नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। आइतबार बिहानदेखि हराइरहेको तारा एयरको विमान दुर्घटनाग्रस्त अवस्थामा फेला पर्यो। मुस्ताङको थासाङ 2 मा विमान दुर्घटना अवस्थामा फेला परेको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालद्वारा जानकारी। मुस्ताङका डीएसपी रामकुमार धानीका अनुसार यार्सा गुम्बा टिप्न गएकाहरूले विमानको पठाएका थिए तस्विर। पोखराबाट मुस्ताङका लागि उडेको सो विमान आइतबार बिहान 10:07 भएको थियो सम्पर्कविहीन। तारा एयरको ट्विन अटर विमानको खोजी कार्य सोमबार बिहानैबाट पुनः गरिएको थियो सुरु। विमानमा 19 यात्रु र चालक दलसहित 22 जना थिए सवार। काठमाडौँको फोहोर व्यवस्थापन नभएसम्म जितको खुसियाली नमनाउने काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहको भनाई। काठमाडौँवासीले गरेको पापको भोगी सिस्टोलवासी भइरहेको भन्दै उनीहरू स्वस्थ वातावरणमा बस्न पाउने व्यवस्था नभएसम्म सञ्चार माध्यमहरूमा अन्तर्वार्ता नदिने पनि घोषणा। महानगरपालिकाको नवनिर्वाचित उपमेयर सुनिता डङ्गलद्वारा आगामी 5 वर्षको कार्यकाल काठमाडौँको बासिन्दाको हक, हित, अधिकार र सहज जीवनयापनको लागि काम गर्ने प्रतिबद्धता व्यक्त। आफूले प्रतिबद्धता जनाएका कुरालाई बजेटमा समावेश गरेर सहअस्तित्व, सहकार्य र समन्वयमा काठमाडौँलाई विकास गर्न लागि पर्ने भनाई। आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयनको सन्दर्भमा चिन्ता रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। बजेटमा उल्लेखित योजनालाई विद्यमान संरचनाले नधान्ने हो कि भन्ने चिन्ता रहेको उल्लेख। विगतदेखि नै कार्यान्वयनको समस्या हुने गरेको भन्दै लेखिएको कुरा कागजमा मात्रै सीमित नगरी व्यवहारमा लागू हुनुपर्नेमा जोड। बजेटको कमी कमजोरीलाई हटाएर अझ समृद्ध बनाएर लागू गर्नु राम्रो हुने निष्कर्ष रहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। बजेटको बुँदाहरू राम्रोसँग अध्ययन गरेर संसदमा प्रस्तुत हुन सांसदहरूलाई आग्रह। यस वर्षको कक्षा 12 को परीक्षा सोमबारदेखि सुरु। परीक्षा देशभर एकै साथ सुरु भएको राष्ट्रिय परीक्षा बोर्डद्वारा जानकारी। बिहान 8 बजेदेखि सुरु भएको परीक्षा यही जेठ 25 गतेसम्म सञ्चालन हुने। परीक्षामा करिब 4,15,000 विद्यार्थी सहभागी भएको तथ्याङ्क। देशभरका 1,292 केन्द्रमा परीक्षा सञ्चालन भइरहेको जानकारी। 77 जिल्लाकै सबै केन्द्रमा परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि अनलाइनबाट प्रश्नपत्र पठाइएको जानकारी। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई आगामी आर्थिक वर्ष 2079-80 का लागि वृद्धि गरेर बजेट गरिएको छ विनियोजन। अर्थमन्त्री जनार्दन शर्माले आगामी वर्ष महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि 1,77 करोड रुपैयाँको गर्नुभएको बजेट विनियोजन। सरकारले महिलामाथि हुने पारिवारिक र सार्वजनिक स्थलमा हुने हिंसालाई कम गर्न टोल फ्री नम्बर गर्ने भएको छ व्यवस्था। हाल सञ्चालनमा रहेको गुनासो व्यवस्थापन प्रणालीलाई सुदृढ गर्ने बजेटमा गरिएको छ उल्लेख। विमानस्थल, बस पार्क जस्ता भिडभाड हुने सार्वजनिक स्थलमा प्रहरी महिला सेल र 24 घण्टा खुल्ला रहने हेल्पलाइन स्थापना गरिने। हिंसामा परेका बालबालिका र महिलाहरूको उद्धारका लागि आवास गृहहरू पनि निर्माण गरिने। बाल श्रम निवारण कार्य योजना 2075 देखि 2085 को प्रभावकारी कार्यान्वयन गरी क्रमशः सबै स्थानीय तहलाई बाल श्रम मुक्त घोषणा गरिने उल्लेख। माध्यमिक तहको विपन्न लक्षित छात्रवृत्तिलाई थप प्रभावकारी बनाइनुका साथसाथै आगामी आर्थिक वर्षमा कक्षा 6 सम्म दिवा खाजाको पनि व्यवस्था गरिने। 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर घटाउन सुरक्षित मातृत्व, शिशु स्याहार, पोषण कार्यक्रम र खोप कार्यक्रमलाई प्रभावकारी बनाइने। बौद्धिक अपाङ्गता, अटिजम र पूर्ण अपाङ्गता भएकाहरूका निम्ति साङ्केतिक भाषाका पाठ्यपुस्तक निःशुल्क उपलब्ध गराउने। बालबालिका खोज तलास सेवा र बाल हेल्पलाइन सेवा विस्तार गरी विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको उद्धार, संरक्षण तथा पुनर्स्थापना सम्बन्धी कार्यलाई प्रभावकारी बनाइने। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम अनुसार नै बजेट आएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। बजेट पूर्ण रूपमा कार्यान्वयन हुने पनि मन्त्री शर्माको दाबी।
आगामी आर्थिक वर्षको बजेटमा रोजगारी सिर्जना गर्ने, गरिबीको अन्त्य गर्ने, स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन गर्ने कुरा उल्लेख गरिएको जानकारी। बजेटमा लक्ष्य निर्धारण गरेर नै विभिन्न विषयमा अघि बढ्ने संकल्प लिएको उल्लेख। बजेट निर्माण व्यवसायीहरू लगायतका केही विषयहरू छुटेको कुरा बाहिर आएको उल्लेख गर्दै त्यसलाई समेटेर अघि बढ्ने अर्थमन्त्री शर्माको प्रतिबद्धता। बजेट पूर्ण र उत्कृष्ट नभए पनि देश र जनताको आकांक्षालाई सम्बोधन हुने गरी आएको तर्क। आगामी आर्थिक वर्षको बजेटमा चुनावसँग सम्बन्धित कुनै पनि कुरा नभएको पनि अर्थमन्त्री शर्माको भनाई। उत्पादन वृद्धि गर्ने कुरा, आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरा, तलब वृद्धि गर्ने कुरा, कुनै पनि कुरा चुनावसँग सम्बन्धित छ भनेर भन्न नमिल्ने स्पष्ट। 4 वर्ष अघिको सरकारले ल्याएको कार्यक्रमलाई पनि बजेटले निरन्तरता दिएको उल्लेख। स्वदेशी वस्तुको प्रयोग सरकारबाटै सुरु गर्ने विषयलाई बजेटमा उच्च प्राथमिकता दिएको जानकारी। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउन सत्तारूढ तथा विपक्षी दलका नेताहरूको एउटै आवाज। सरकारको नीति तथा कार्यक्रममा समेत आइसकेकाले विमानस्थल निर्माणको काम रोक्न नहुनेमा सबैको जोड। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउने कुरा सरकारको नीति तथा कार्यक्रममा आइसकेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको भनाई। राष्ट्रिय योजना आयोगमा समेत इयरमार्क भइसकेकाले सरकारपछि नहट्ने मन्त्री आलेद्वारा स्पष्ट। पुरानो जहाज प्रयोग गरेर मानिसको जीवनको खेलवाड गरिरहेको भन्दै जहाजहरूको पुरै इन्जिनियरिङ सर्वे गरेर मात्रै प्रयोग गर्न सम्बन्धित निकायलाई मन्त्री आलेको निर्देशन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प नभएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। राज्यका कुनै पनि निकाय विकासको सहयोगी हुनुपर्ने तर्क। अदालतको फैसलाको पाठको आधारमा निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने अध्यक्ष नेपालको धारणा। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नसकेमा राज्यको लगानी खेर जाने नेपाली कांग्रेसका सांसद प्रकाश मानसिंहको भनाई। विमानस्थल बनाउन नसके ठूलो मूल्य चुकाउनु पर्ने तर्क। कानुनी परिवर्तन गरेर भए पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुनुपर्ने नेकपा एमालेका सांसद भीम रावलको भनाई। सर्वोच्च अदालतको आदेश बेवास्ता गरेर भए पनि निर्माण हुनुपर्नेमा जोड। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्न नसकेमा 100 वर्ष पछाडि परिने नेकपा माओवादी केन्द्रका सांसद सुदन किरातीको टिप्पणी। सर्वोच्च अदालतले गत बिहीबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न दिएको थियो आदेश। अन्तर्राष्ट्रिय सम्बन्ध समितिद्वारा सर्वोच्च अदालतको निर्णय विपरीत निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई अघि बढाउन सरकारलाई निर्देशन। समितिको बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम शीघ्र अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यवहारिक कार्य गर्न नेपाल सरकारलाई दिएको हो निर्देशन। राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको कार्य रोक्नुपर्ने निर्णय कुनै पनि दृष्टिबाट उचित नभएको तर्क। ऋणको बोझ बोक्दै कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रयोजनको लागि भइरहेको अरबौं रुपैयाँलाई निरर्थक तुल्याउँदा झनै धक्का लाग्ने उल्लेख। सिद्धिचरण लोकमार्ग अन्तर्गत उदयपुरको कटारी नगरपालिका 14 भदौरे स्थित छनौटेमा भएको ट्रक दुर्घटनामा 4 जनाको मृत्यु। सिद्धिचरण लोकमार्ग अन्तर्गत उदयपुरको कटारी नगरपालिका 14 भदौरे स्थित छनौटेमा भएको ट्रक दुर्घटनामा 4 जनाको मृत्यु। मकवानपुरको हेटौँडाबाट मिक्सु सोलु हाइड्रो पावरको सिमेन्ट बोकेर सोलुखुम्बुतर्फ जाँदै गरेको ना 8ख 8297 नम्बरको ट्रक भएको हो दुर्घटना। बागमती प्रदेश सरकारद्वारा प्रदेशको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक। सोमबार बसेको प्रदेश सभा बैठकमा बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माद्वारा सरकारका तर्फबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सदनमा प्रस्तुत। सरकारले नमुना ओडा समाजवादी कार्यक्रम कार्यान्वयन गर्ने गरेको छ घोषणा। सरुवा रोगहरूको जोखिम नियन्त्रण र कोभिड-19 जस्ता महामारीको प्रतिकार्यको प्रभावकारी व्यवस्थापनको लागि कम्तीमा 50 बेडको सुविधा सम्पन्न प्रदेश स्तरीय सरुवा रोग अस्पताल स्थापना गर्ने।
मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत विपन्न नागरिकलाई क्यान्सर, हृदयघात, मस्तिष्कघात लगायतका रोगको उपचार दिँदै आएको सहुलियत व्यवस्थालाई थप प्रभावकारी बनाउने उल्लेख। प्रदेश सरकारले बागमती प्रदेशको इच्छा समृद्धिको लागि प्राविधिक शिक्षा भन्ने नाराका साथ प्राविधिक शिक्षा सञ्चालन भइरहेका शिक्षालयहरूलाई प्रोत्साहन गर्ने। सामुदायिक विद्यालयलाई प्रोत्साहन गर्ने, सामुदायिक क्याम्पसमा अध्ययनरत छोरी बुहारीलाई प्रदान गरिने छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिने। प्रदेशमा रहेको सीमान्तकृत चेपाङ समुदायको आर्थिक सामाजिक रूपान्तरणका विशेष संरक्षित क्षेत्र बनाउने। एक घर एक धारा पूर्ण सरसफाई हाम्रो अभिभारा अभियानलाई अगाडि बढाउने। प्रदेश स्तरका विद्युत आयोजनाहरूको विकास, अनुगमन तथा नियमन लगायत समग्र व्यवस्थापनको लागि कानुन तर्जुमा गर्ने। प्रदेश कृषि विकास ऐनको तर्जुमा गर्ने। प्रदेश पोल्ट्री विकास बोर्डको स्थापना गर्ने। पशु स्वास्थ्य तथा क्लिनिकल सेवालाई विस्तार गर्ने घोषणा। स्थानीय तहसँगको समन्वयमा एक पशु स्वास्थ्य क्लिनिक कार्यक्रम सञ्चालनमा ल्याउने। प्रदेशभित्र सम्भाव्यताका आधारमा रासायनिक मल कारखाना र कृषि औजार कारखाना स्थापना गर्ने सरकारको घोषणा। आगामी आर्थिक वर्ष 2079-80 को बजेट भाषणपछि पनि शेयर बजार मापक नेप्सेमा उच्च अङ्कको गिरावट। बजेटपछि तथा साताको पहिलो कारोबार दिन सोमबार नेप्से परिसूचक 45.09 अङ्कले घटेर 2178.69 बिन्दुमा झर्यो। सेन्सेटिभ इन्डेक्स 7.84 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 3.02 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.66 अङ्कले घट्यो। सोमबार कारोबारमा आएका 227 कम्पनीको 3,56,000 किता शेयर 1 अर्ब 33 करोड 88,56,000 रुपैयाँ बराबरको खरिद बिक्री। सोमबार कारोबारमा आएका 13वटै उपसमूहको परिसूचक घटे, जसमध्ये व्यापार उपसमूहको परिसूचक सर्वाधिक 3.22% घट्यो। विकास ब्याङ्क, वित्त, जलविद्युत, लगानी, जीवन बिमा, उत्पादन तथा प्रशोधन, निर्जीवन बिमा र अन्य उपसमूहको परिसूचक 2% भन्दा बढीले घटे। कांग्रेस नेता तथा पन्जाबी गायक सिद्धू मूसेवालाको गोली हानी हत्या। सिद्धू मूसेवाला भनेर चिनिने शुभदीप सिंह सिद्धूलाई आइतबार साँझ राज्यको मानसा जिल्लामा यात्रा गर्ने क्रममा अज्ञात व्यक्तिहरूले हानेका थिए गोली लागेर अन्य 2 जना भएका छन् घाइते। पन्जाब सरकारले वाला सहित 424 जनाको सुरक्षा फिर्ता लिएको भोलिपल्ट यो घटना भएको बीबीसीमा उल्लेख। वाला र उनका 2 साथीहरू पन्जाबको जवाहर गाउँमा जीपमा चढ्दै गर्दा भएको थियो आक्रमण। वाला गाडीको सिटमा ढलेको र धेरै रगत बगिरहेको अवस्थामा परेका थिए फेला। उनलाई अस्पताल पुर्याए लगत्तै चिकित्सकले गरेका थिए मृत घोषणा। प्रहरीले घटनाको अनुसन्धान भइरहेको र घटनामा गिरोहको संलग्नता रहेको गरेको छ आशंका। राज्यका प्रहरी प्रमुख वीके भवराले क्यानाडामा रहेका एक गुण्डाले आक्रमणको जिम्मेवारी दिएका छन् जानकारी। हत्यामा लोरेन्स विस्रोई गिरोह संलग्न रहेको भन्दै उनले गिरोहका सदस्य लक्कीले क्यानाडाबाट जिम्मेवारी लिएको गरेका छन् उल्लेख। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा युद्धग्रस्त खार्किभ सहरको भ्रमण। दोनावास क्षेत्रमा रुसी फौजले आफ्नो पक्कड कायम गरिरहेका बेला राष्ट्रपति जेलेन्स्कीद्वारा पूर्वी युक्रेनको भ्रमण। खार्किभ भ्रमणका क्रममा जेलेन्स्कीद्वारा उत्तर पूर्वी शहरका सुरक्षा प्रमुखलाई बर्खास्त गरेको घोषणा। खेलकुद क्षेत्रमा भएका समस्या निराकरण गर्ने किसिमको बजेट आएको नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठको भनाई। नयाँ आर्थिक वर्षका लागि युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 46 करोड रुपैयाँ भएको छ बजेट विनियोजन। बजेट घटेर आए पनि खेलाडीको हक हितका लागि बजेट आएको दावी। आगामी आर्थिक वर्षको खेल क्षेत्रको बजेट चालु आर्थिक वर्षको भन्दा 28 करोड रुपैयाँले आएको छ कमी। खेलकुद क्षेत्रका समस्याहरूलाई निराकरण गरेर खेल क्षेत्रबाट राष्ट्रको गौरव बढाउने, खेलाडीहरूको भविष्य सुनिश्चित गर्ने र खेल क्षेत्रलाई विस्तार गर्ने बजेट सकारात्मक भएको दावी। बढी मात्रामा क्रिकेटलाई प्राथमिकता दिएको, अन्य सम्भावना भएका खेलको विषयमा भने बजेटलाई प्राथमिकता नदिएको अध्यक्ष श्रेष्ठको टिप्पणी।
खेलकुदमा खेलाडीलाई टिकाउनका लागि उपलब्ध गराउनुपर्ने सेवा सुविधामा कमजोरी भएको अध्यक्ष श्रेष्ठको तर्क। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।